कलारा छ नि गाइड्स, यो तलको सिन छ नि, त्यहाँ चाहिँ अब जाँदैछु क्या समुद्रहरू है, त्यहाँ समुद्र देखाउन जाँदैछु है त गाइड्स। ल गाइड्स, म चाहिँ त्यो सिन किन आछाम मैले माथि पनि देखेको थिएँ होइन, अब चाहिँ म त्यो सिनमा ट्याक्कल हराइदिइसकेको छु होइन हेर्नु है त। ल गाइड्स, म त ट्याक्कल आएर पौडी खेल्न जाँदैछु समुद्रमा, हेर्नु होला है त। हेलो, वेलकम ब्याक इन माई च्यानल भ्लग मलेसिया नेपाल युट्युब च्यानलमा स्वागत छ एभ्रिवान। ल आज चाहिँ हामी हरिरहेको छुट्टीमा यी मलेसियाको विभिन्न प्रान्तमा घुम्न गइरहेको छौँ है, र मेरो आज पनि युट्युबको टिमै छ सबैजना होइन, दुई ठाउँ छ आज, देसारु भन्ने ठाउँ र परिसिटी भन्ने ठाउँ छ, सर्टकटमा घुमेर आउने हो गाइड्स। भ्लग मलेसिया नेपालको साथमा रहनुहोला, थ्याङ्क यू, धन्यवाद। ल गाइड्स, यो चाहिँ हामी जाने लोकेसन हो, यो चाहिँ जोहरको रिभर, चाहिँ समुद्र जस्तो देखिन्छ तर यहाँ चाहिँ जोहर रिभर लेखेको छ होइन, यो हरियोको मुनि चाहिँ पानी छ होइन, यो चाहिँ जाने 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 टक्कलाएर समुद्रको छेउमा छ हामी चाहिँ, अब चाहिँ हामी चाहिँ मेरो लाइभ लोकेसन देसारु आइपुग्यो है त गाइड्स, हो यहाँनिर समुद्रको छेउमा जाने है। ल है गाइड्स, अब चाहिँ देसारुको चाहिँ देसारु जाने ठाउँमा चाहिँ ठुलो रिभर छ, रिभरमा चाहिँ त्यहाँनिर ठुलो पुल छ, पुल चाहिँ झक्कास छ, त्यो रिभर चाहिँ अघि मैले लोकेसनमा देखाइसकेको छु होइन, त्यहाँ चाहिँ झक्कास खालको पुल छ, एकदम फेमस खालको पुल छ है त गाइस, अन्तिमसम्म हेर्नु होला है भिडियोलाई। ल टक्क लगाएर देखि देसारु जाने जो त जोरै हो देसारु पनि, यो देसारु जाने ब्रिजको चाहिँ पिलर हो एकदम, ल पिलरको खम्बा चाहिँ समुद्रहरू जस्तो देखिन्छ, समुद्र छैन है, खोला रिभरमै गरिन्छ है त गाइस, टाटा टाढा पिलरहरू देखिन्छ होइन, यस्तो छ तल, यस्तो छ तल नाउहरू देखिन्छ, ल तल तल नाउहरू यस्तो छ है त गाइस। म चाहिँ गाइस टक्क लगाएर बसको अगाडि बसिरहेको छु होइन, अगाडिबाट अब पुल खिच्नु पर भनेर बसेको होइन, कस्तो देखिन्छ हेर्नु है। ल अनि ट्याकलाहरू चाहिँ कस्तो हुन्छ भने त्यहाँनिर यो चाहिँ अब इन्डिङ हुनु आँटिसकेको छ, यति ठुल्ठुलो फलामको लठारहरू छ क्या, हेर्नलाई मजा आउँछ है, त्यहाँनिर लाइफमा उर्लेर होइन गर्नलाई चाहिँ एकदम मजा आउँछ, तर अब के गर्ने, हामी यात्रामा छौँ होइन, ट्राभलमा छ होइन, अब रोकेर बस्ने कुरा पनि भएन, तर एकदम हरि यो समुद्र अनि पुलहरू देखिन्छ है त गाइस, ट्याकलाहरू होइन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब ट्याकलाहरू छ नि गाइस, यो तलको सिन छ नि, त्यहाँ चाहिँ अब जाँदैछु क्या समुद्रहरू है, त्यहाँ समुद्र देखाउन जाँदैछु है त गाइड्स। ल गाइड्स, ल गाइड्स, म चाहिँ त्यो सिन किन आछाम मैले माथिबाट खिचेको थिएँ होइन, त्यो सिन अब चाहिँ म त्यो सिनमा ट्याक्कल हराइपुगिसकेको छु होइन गाइड्स, हेर्ने है त कस्तो रहेछ, ल यस्तो छ होइन गाइड्स, समुद्री पार्कमा जाँदैछु गाइड्स, ल मान्छेको फ्यामिली प्याकेजहरू यस्तो छ होइन, फ्यामिली प्याकेजहरू छ, फुटबल लिएर आएको हुन्छ, पौडी खेल्ने ठाउँ यता रहेछ, पौडी खेल्ने ठाउँ म यहाँबाट जुम गर्छु है त गाइस, देसारु देसारुको यो पब्लिक प्लेस हो, यहाँ चाहिँ आइपुगिसकेको छौँ, अब यहाँ सकेर चाहिँ हामी परिसिटी जानेछौँ, परिसिटीको अर्को ट्राभल ब्लग हुनेछ, भिजिट ब्लग, परिसिटीको चाहिँ भिजिट ब्लग मात्रै हुन्छ, ट्राभल ब्लग हुँदैन, ट्राभल ब्लग चाहिँ यहाँको फरेसिटीको के अरे देसारुको लागि मात्रै हो है त गाइड्स।
लै गाइस म चाहिँ समुद्रको छेउमा आइपुगिसकेको अवस्था छ होइन मेरो चाहिँ स्थिति यस्तो छ जुत्ता सुट्टा टक्क लगाएर यहाँ झुन्डाएर बोकिरहेको छु होइन अब पानीको छालमा एकछिन खेल्न जाने एकछिनमा स्विमिङ पनि हुन्छ होला सायद हाम्रो यहाँनिर होइन तर स्विमिङ अलिक नुन चर्किलो हुन्छ होइन नुन चर्किलो हुन्छ होइन स्विमिङ नगर्ने आज ल छाल आइपुगिसकेको छ मेरो खुट्टामा ल है समुद्री देउता आइपुग्यो है समुद्रको यसपट छ अब यसरी पौडी खेल्ने हो गाइस यहाँनिर होइन अहिलेसम्म रौनक हेर्ने हो अब वाउ हाम्रो चाहिँ अवस्था यस्तो छ होइन जुत्ता यता हात हालेर वान मेन आर्मी हो देखेको देखेँ यसपालिको छुट्टी चाहिँ एकदम मजाले समुद्री तटमा आएर मनाइयो समुद्रको दृश्य यस्तो छ है अब मेरो चाहिँ टक्क जुत्ता लगाएर जुत्ता चाहिँ बोकेर हिँडिरहेको छु मेरो हात पनि लगि भिजाइहाल्यो भि भा पनि पट्टाएको अवस्थामा छ पर पर चाहिँ सेफ्टी गार्डहरू बाइकहरू यहाँ मान्छे डुबिहाल्यो भने सेफ्टी गार्डहरूले चाहिँ गरिदिन्छ होइन सेफ्टी गार्डहरूले चाहिँ बताइदिन्छ साह्रो यसमा बसेर पौडी खेल्ने होला भाडामा यसो भाडामा होला भाडामा बोटिङहरू पनि रहेछ यहाँनिर होइन भाडामा बस्ने एक दुई तिन चारजनाको सिट रहेछ यहाँनिर है यस्तो लाग्यो ल छुट्टीले गर्दाखेरि समुद्र रो समुद्र ल नेपाल लेखिसकेको छु है मैले यहाँ बालुवामा होइन यहाँनिर कुन बनाइदिनुहोस् क्या ल क्या टक्क लगाएर ल बनाइदियो है ल नेपाल है लप नेपाल लप नेपाल लेखेर निक्लेको यसको त पैसा लेखेको छैन तुरन्तै बेसारु वासराया भनेको हरिरायाको छुट्टीमा बेसारु भन्ने प्रान्तमा आइएको छ र बेसारु चाहिँ यस्तो छ होइन गाइस बेसारु यस्तो छ यतातिर मान्छेहरू पौडी खेलिरहेको छ यता पनि त्यस्तै भिडामिड छ होइन अब यहाँबाट चाहिँ हामी अर्को ठाउँ जम्प गर्दैछ हामी फोरेस्ट सिटी जाँदैछौँ होइन फोरेस्ट सिटी पुग्दा चाहिँ समथिङ राति नै हुन्छ होला काई सेकेन्ड के 15 ए 1 2 3 गो चली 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 हाय नाउ तब तब बुरा तो नहीं है ना चल चल ओके चल अभी देख ले Thank you.
ल गाइस म चाहिँ अब टक्का लगाएर पौडी खेल्न जाँदैछु है। ए वाउ एकदम मजा आइरहेछ पौडी खेल्नको लागि होइन टक्का लगाएर समुद्रमा चर्को पानी ल गाइस यहाँ म चाहिँ पौडी खेलेर निक्लिसकेको अवस्था छ होइन। यहाँ चाहिँ मेरो घाँटी घाँटी पानी आयो होइन टक्का लगाएर चाहिँ एकदम डर लाग्ने क्या उतै तान्ला जस्तो त गर्ने होइन समुद्रमा हो। अब खोला खेलेको मान्छे समुद्र खेल्नु त्यति जानिँदैन घरि फेरि यतै यतै बास हुनसक्छ त्यही भएर धेरै नखेल्ने अब टक्का लगाएर म चाहिँ त्यति पानीमा छु है होइन योभन्दा धेरै सकिँदैन है एकदम डर लाग्छ। सो अब चाहिँ निक्लिने एकदम डर लाग्छ पर पर सेफ्टी गार्डहरू जे छ छन चाहिँ पानी खाइसकेपछि मात्रै आइपुग्छ होइन पानी पनि एकदम चर्को मात्रै हुन्छ है गाइस। गाइस बेसारुको ब्लग चाहिँ आज अब यति नै हो होइन। अब यहाँबाट हामी फेरि सिटी जम्प गर्दैछौँ होइन टक्का लगाएर हाम्रो युट्युबको टिमहरू यता छ होइन ब्लगमा नेपाललाई सब्सक्राइब गरेर मनोरञ्जन लिनु होला है त। अब कस्तो छ भनेदेखि आज चाहिँ सिम्पली पानी पनि परिरहेको छ होइन लाइक गरिदिनु है लाइक सेयर कमेन्ट गरेर भगवान भगवान नेपाललाई सजाय गरेर बस्नु होला। मलेसियाको विभिन्न कुरा पानीको भिडियोहरू लिएर आउनेछु मलेसिया नेपाललाई सजाय गरेर बस्नु होला है त। थ्याङ्क यू बाई।